यही असार 22 गतेदेखि गोर्खा जिल्लाको भीमसेन थापा गाउँपालिका भरिरहेका स्कुलका प्रधानाध्यापकहरूलाई 3 दिने प्रशिक्षण कार्यक्रम सातो बङ्गला स्कुल ललितपुरमा सम्पन्न भएको छ। साना साना बालबालिकाहरूलाई खेल्दै पढ्दै भन्ने कार्यक्रम अनुसार उक्त प्रशिक्षण कार्यक्रम सम्पन्न भएको हो। सो प्रशिक्षणको बारेमा रातो बङ्गला स्कुलकी डाइरेक्टर एवं प्रमुख प्रशिक्षक शान्ता दीक्षितले प्रशिक्षणमा सहभागी शिक्षकहरूले तालिमलाई गहन रूपमा लिएको र उहाँहरूले सिकाएका विषयहरूलाई अक्षरशः लागू गराउन हरेक महिना सबै विद्यालयमा रातो बङ्गला फाउन्डेसनका स्वयंसेवकले अनुगमन गर्ने पनि बताउनु भएको छ। अब धेरै जस्तो हामीले चाहिँ नि शिक्षकको तालिम गर्छौँ होइन, शिक्षकको तालिम गरेको 20 वर्ष भइसक्यो, तर शिक्षकको तालिम मात्रै गर्दाखेरि प्रिन्सिपलहरूले लिडरसिपले यो कुरा बुझ्नु भएन भने उहाँहरूलाई सपोर्ट गर्नुहुन्न हामीले धेरै देखिसक्यौँ। त्यही भएर यसपालि हाम्रो 6 दिने प्रारम्भिक बाल विकासको ट्रेनिङ भइसक्यो भीमसेन थापा गाउँपालिकामा होइन, त्यसलाई सार दिनलाई त्यसलाई सक्सेसफुल बनाउनलाई हामीले प्रिन्सिपलहरूको ट्रेनिङ दिन लगाएको। प्रिन्सिपलहरू यहाँ 3 दिन बस्नु भएको छ र कति कुरा त टिचरले सिकेकै कुरा कक्षामा हुनुपर्ने कुरा पनि उहाँहरूले बुझ्नुहुन्छ किन यसरी गरेको रहेछ भनेर, र अर्को चाहिँ नि लिडर हुनलाई के चाहिन्छ भन्ने क्वालिटिजहरू दिएर अनि उहाँहरू एकदम अर्कै ऊर्जा लिएर जानुहुन्छ। अहिलेको टिपिकल सिस्टमलाई चाहिँ हामीले धेरै नै चेन्ज गर्नुपर्छ भन्ने कुरा पनि निस्किरहेको छ यहाँ। अब हाम्रो तरिका नै उहाँहरू चलाएको नभई उपाय नै छैन, मैले मात्रै लेक्चर गर्ने होइन, उहाँहरू आफै काम गर्नुपर्छ। आफै काम गरेपछि त उनीहरूले यो टेबलको कस्तो निष्कर्ष आयो अर्को कस्तो आयो भन्दाखेरि त सबैले काम गर्नु पऱ्यो होइन। सो यो प्रोसेस नै एकदमै इन्टरेक्टिभ छ, त्यही भएर उहाँहरू निकै चलाएको तपाईँले देख्नुभयो नि, सबैले पार्टिसिपेट गरिरहनु भएको छ। हामीले अनुगमन जाने भन्दाखेरि पनि अनुगमनकर्ता तिनै रहेका छन्। हजुर, हाम्रो फिल्ड अफिसर हुनुहुन्छ 2 भीमसेन थापा गाउँपालिकामा यही प्रोजेक्टको लागि भनेर उनीहरूले उहाँहरूले महिनामा एकचोटि हरेक स्कुल जानुपर्छ र दिनभरि बस्नुपर्छ र त्यहाँ के भइरहेछ भनेर हेरेर बुझेर अनि सुझाव दिनुपर्छ र सबै स्कुलको कम्पेयर गरेर हामीलाई मन्थली रिपोर्ट पठाउनुपर्छ। अब हामीलाई भीमसेन थापा गाउँपालिका आएको रातो बङ्गलाले राम्रो गरिरहेको रहेछ हामीलाई पनि गरिदिनुहोस् भनेर, र हामी पनि खुसी भयौँ किनभने त्यसरी माग आएपछि भनेर अनि हामीले पनि अनि डिस्कस गरेर यो काम गर्न सुरु गऱ्यौँ। 3 दिनले खास धेरै कुरा त हुँदैन हेर्नुहोस् होइन, 3 दिनमा जति हुन्छ हामीले त्यसलाई राम्रोसँग प्याकेज गरेको छौँ। उहाँहरू बिहान 8:30 बजेदेखि बेलुका 4 बजीसम्म बस्नुहुन्छ होइन, एकछिन यताउति जाने उहाँको फुर्सद छैन, फोन सुन्नुहुन्थ्यो पहिला अबदेखि छैन, फोनहरू नै कता देख्छ, सबै गरेर फोकस गरेर काम गर्नुहुन्छ। अब आफ्नो क्षमता कति छ त्यति अनुसार नै हामीले रिजल्ट देख्छौँ, तर हामीले आफ्नो फिल्ड अफिसर पनि उहाँसँग कुरा गरेर अन्तर्क्रिया गरेर एउटा यो हामी सबैको यो योजना हो, यो परियोजनालाई राम्रोसँग सफल पार्नुपर्छ भनेर सबैले त्यो विचार गर्नुहुन्छ। सोही क्रममा प्रशिक्षार्थी प्रधानाध्यापकहरूले यस्तो प्रशिक्षणबाट केही नयाँ अनुभव प्राप्त भएको बताउँदै आफ्नो अनुभव खुलेर बताउनु भयो। पहिलो सिकायो भने एउटा सिटी तल्लो लेभलको एउटा भर्खरको पूर्व बाल्य अवस्था भने बाल्यकालको नै देखियो, त्यसले गर्दाखेरि सम्पन्नले तलबाट चाहिँ बनाउनु पर्दो रहेछ भन्ने कुराको जागरुकता आएको छ। अब हामीले चाहिँ पहिलो बच्चालाई चाहिँ एकदमै घोकेर मात्रै पढाउने बानीको विकास गरिएको थियो, खालि अब रटाएर उसलाई चाहिँ जबरजस्ती पढाउने बानी थियो भने यहाँबाट आउँदाखेरि चाहिँ हामीलाई बच्चाहरूलाई खेल्दै सिकाउँदै गर्नुपर्छ भन्ने कुरा, त्यो चाहिँ मानसिक रूपमा स्वतःभित्रैदेखि उसलाई पढ्नुपर्छ भन्ने जागरुक गरायो भने अटोमेटिकली बन्दो रहेछ भन्ने कुरा अनुभूति भएको छ। हामी हाम्रो तर्फबाट र हाम्रो गाउँपालिका र सँगसँगै हाम्रो अभिभावकसँग सहकारी गरेर जानुपर्ने जस्तो लाग्छ। सार्थक सिकाइलाई कसरी अझ अभिवृद्धि गर्न सकिन्छ, अब सानो बालबालिकाहरूको सिकाइमा चाहिँ प्रभावकारी कसरी ल्याउन सकिन्छ र प्रभावहरूको चाहिँ नेतृत्व विकासका निम्ति सहजीकरण गर्ने तालिम भएकाले अहिलेसम्म हामीले प्रभावकारी देखेका छौँ र यसलाई हामीले हाम्रो गाउँठाउँमा पनि प्रयोग गर्न सकियो भने हाम्रा बालबालिकाहरू पनि यहाँको रातो बङ्गाला केही जस्तै त नसकिएला किनभने हामीसँग ती स्रोत र साधनहरू पर्याप्त मात्रामा छैनन्, तैपनि हामीले प्रयास गऱ्यौँ भने नहुने भन्ने रहेनछ, गरेरै भएको जस्तो लाग्छ। हामी प्रयास गर्छौँ, प्रयास गरियो भने होला जस्तो लाग्छ। हाम्रो परिवेश चाहिँ यो परिवेश अलि अलग छ, अब यहाँ सबै कुराहरू परिपूर्ण छन्, अभिभावकदेखि अब यहाँका सुविधाका कुराहरूदेखि सबै पूर्ण छन् भने हामी कहाँ धेरै कुराहरू अभाव छन्, हामीले त्यो पुरा गर्न सकेका छैन। इभन हामी अब स्थानीय सरकारले पनि यसलाई अलिकति चासो राखिदियो भने अब यति यहीँको जस्तो नसकिए पनि
अलिकति परिवर्तन गर्न सकिन्छ भन्ने अपेक्षा गरेका छौँ। विद्यालयमा गएर विशेषतः इसिडी कक्षाहरूमा साना साना बालबालिकाहरूलाई सहजकर्ताहरूले खेलाएर रमाइलो ढङ्गले चाहिँ बच्चाहरूलाई विद्यालयमा चाहिँ खेल्दै पढ्दै सिक्दै गर्ने वातावरण चाहिँ तयार गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। उहाँहरूले पहिले नै सात दिने तालिम रातो बङ्गालाकै ट्रेनरहरूबाट हाम्रो नजिकको विद्यालय श्री सरस्वती माता विद्यालयमा तालिम पाइसक्नु भएको छ। अब त्यो तालिममा पाएका ज्ञान सिप साथसाथै रातो बङ्गालाले उपलब्ध गराएको मेटेरियल्सहरू हाम्रो विद्यालयमा पुगिसकेको छ, त्यसलाई हामी विद्यालयमा व्यवस्थित ढङ्गले राखिसकेका छौँ। अब बालबालिकाहरू त्यो रमाइलो वातावरणमा खेल्दै गीत भन्दै नाच्दै सिक्नेछन् भन्ने हामीले चाहिँ विश्वास गरेका छौँ। र हामीले त गएर उहाँहरूलाई उत्प्रेरित गर्ने फेसिलिटेट गर्ने र केही सामग्रीहरू विद्यालयको तर्फबाट पुरा गर्नुपर्ने भए त्यसलाई चाहिँ पुरा गराउने अनि अनुगमन गर्ने काम साथसाथै फिडब्याक दिने काम मात्रै हुनेछ। रातो बङ्गालामा आएर मेन गरेर यसको जुन एउटा यो सिस्टमका कुराहरू अब भौतिक जुन बालबालिकाको बालमैत्री किसिमको सिकाइ वातावरण असाध्यै राम्रो लाग्यो र यहाँ जुन एउटा अभिभावक शिक्षक र विद्यार्थी बिचको जुन त्रिकोणात्मक सम्बन्ध चाहिँ यो विद्यालयमा असाध्यै राम्रो लाग्यो। सायद यस्तै किसिमले गर्न सकियो भने हाम्रा जुन समुदाय विद्यालयहरू पनि क्षमता वृद्धि गर्न सकिन्छ कि भन्ने किसिमको केही कुरा चाहिँ यहाँबाट सिक्यो जस्तो लाग्छ। यो स्कुल भनेको चाहिँ मेरो बुझाइमा के छ भन्दा एडभान्स परिवारका बच्चा बच्ची पढ्ने किसिमको माहौल भएको विद्यालय रह्यो। तर तपाईँ हाम्रो गाउँमा चाहिँ के छ भन्दा एकदम लो मेन जसको आर्थिक स्तर असाध्यै कमजोर छ त्यो लेभलका बालबालिका पढ्ने कारणले गर्दा उनीहरूको घरको सिकाइको अवस्था घरको वातावरण आर्थिक स्थिति सबै किसिमले हाम्रो ग्रामीण क्षेत्र धेरै पछाडि छ। त्यो कारणले गर्दा हामीले केमा सम्बन्ध चाहिँ गर्न सकिन्छ भने अभिभावक थोरै सचेत बनाएर बालबालिकालाई बाल केन्द्रित किसिमले आफूसँग भएको थोरै स्रोत साधन समुचित परिचालन गर्न सकिएको खण्डमा सिकाइले केही स्तरीकरण गर्न सकिन्छ भन्ने चाहिँ मलाई त्यो सम्भावना चाहिँ मैले देखेको छु सर। यो रातो बङ्गाला जुन विद्यालयमा यो वातावरण शैक्षिक क्रियाकलाप विद्यार्थीको कक्ष अवलोकन जुन पुस्तकालय आइसिटीका चाहिँ अब कक्ष व्यवस्थापन विद्यार्थीहरूलाई एउटा कक्ष शिक्षणमा हेर्दा बुझ्दा आफ्नै तरिकाबाट ग्रुपमा सिकेर ग्रुप ग्रुपमा डिभाइड गरेर सिकाएर अनि आफैले सिक्न तत्पर भएको चाहिँ बढी भेटियो कक्षाहरूमा। शिक्षक एउटा फेसिलिटेटरको रूपमा एउटा कहीँ कन्फ्युजन आयो भने त्यसमा गएर अलिकति मात्रै गाइडलाइन्स दिने देखियो। यसले गर्दा चाहिँ विद्यार्थी आफै सिक्न पर्ने र आफैले प्रयास गर्नपर्ने त्यो ढङ्गबाट अगाडि बढ्दा चाहिँ सिकाइ शैक्षिक स्तर राम्रो हुने भन्ने चाहिँ यहाँ अधिकांश जुन हामीलाई ट्रेनिङ जो दिइराख्नु भएको छ अध्यक्षज्यूले उहाँहरूबाट बुझ्दा चाहिँ विद्यार्थी नै एकदम सक्रिय रूपमा चाहिँ सहभागिता पाइयो र यसलाई अब हाम्रो क्षेत्रमा लगेर रूपान्तरण गर्न चाहिँ अलिकति अप्ठ्यारो अवस्था चाहिँ छ। तर यहाँको यो बसाई व्यवस्थापन शिक्षक विद्यार्थीको बसाई व्यवस्थापन इत्यादि कुरा हेर्दा अवलोकन गर्दा चाहिँ यसलाई अब आगामी दिनमा हाम्रा विद्यालयमा लगेर पनि प्रयोग चाहिँ गर्नपर्ने छ। तैपनि अब यहाँको लगानी यो शैक्षिक वातावरण हेर्दा र अनि हाम्रो त्यहाँको चाहिँ स्थिति हेर्दा धेरै नै तलमाथि भए हिसाबले चाहिँ यसलाई कति के गर्न सकिन्छ भन्ने चाहिँ प्रश्नचिह्न चाहिँ खडा नै छ। यहाँ देखिएका कुराहरूलाई चाहिँ हामी प्रयास गर्छौँ र सिकाइ त हाम्रो तर्फबाट चाहिँ के छ भने शिक्षकले त यहाँका शिक्षक शिक्षिकाले जुन कक्षामा दिएको एक्टिभिटी हेर्दा त योभन्दा हाम्रो चाहिँ सिकाइ सिकाउने वातावरण चाहिँ हाम्रो अलिक बढी शिक्षक केन्द्रित बढी भयो। यहाँ चाहिँ अब विद्यार्थी केन्द्रित बढी देखियो र विद्यार्थी लगनशील अनि अनुशासित यो ढङ्गको चाहिँ हामीले पनि विद्यार्थीलाई त्यो वातावरणमा चाहिँ ढाल्न सकियो र शिक्षण गर्न सकियो भने प्रभावकारी र यस्तै बनाउन पनि सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। अब सबै समस्याहरू आफ्नै प्रकारका हुन्छन्। रातो बङ्गलाको वातावरण र संस्कृत माईको वातावरण नितान्त पृथक छ। यहाँका केही कुराहरूबाट संस्कृत माईलाई रूपान्तरण गर्न सकिन्छ जुन संस्कृत माविको वातावरणसँग मिल्दो गर्न मिल्दोजुल्दो छ। त्यो
निश्चय नै के हो भने सिकाई भन्ने कुरा चाहिँ यो धेरै पछिहरुको साम्यता खोज्ने कुरा हो। सिकारुको अवस्था, अभिभावक, त्यहाँको समुदाय, शिक्षकको पेसाप्रतिको समर्पण, प्रधानाध्यापकको लगनशीलता त्यसले निर्धारण गर्ने कुरा हो। त्यो आफैमा कसैले यो चाहिँ भगवान्ले दिने चिज होइन। अब यी सबैको परिश्रम समान प्रकारको भयो भने रूपान्तरण हुन्छ। निश्चय नै के कुरा हामीले बुझेका छौँ भने यहाँ संलग्न हुने विद्यार्थी, उनीहरूको अभिभावक, यहाँको वातावरण, यहाँको व्यवस्थापन र हाम्रो व्यवस्थापनहरू निश्चय नै फरक फरक छन्। तर एउटा कुरा चाहिँ के इन्साइट भएको छ यहाँ यतिखेर भने रातो बङ्गलाले फोकस गरेको चाहिँ प्री प्राइमरी हो। अहिले हामी कहाँ काम गरेको त्यो प्री प्राइमरीमा हामीले चाहिँ परिवर्तन गर्न सकिने ठाउँहरू प्रशस्त रहेछन्। त्यो कुरा चाहिँ हामीलाई पनि त्यो महसुस भएको छ। मेरो ठाउँ, म जन्मेको हुर्केको, मेरो पालिकाका भरिका विद्यालयहरूको शैक्षिक गुणस्तर चाहिँ विकास हुने हेतुले चाहिँ यहाँबाट एउटा कार्यक्रम गरिरहेको छ। यो 3 वर्ष कार्यक्रम सार्थक बाल सिकाइ भन्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले चलिरहेको स्कुलहरूको चाहिँ शैक्षिक गुणस्तर चाहिँ अभिवृद्धि हुने, त्यहाँ चाहिँ नयाँ कुराहरू केही जाने, त्यहाँको बच्चाहरूले केही सिक्ने, त्यहाँको म्यानेजमेन्टले पनि यस्तो गर्नुपर्ने रहेछ है भनेर जाने एउटा चाहिँ वातावरण सिर्जना हुँदै गयो भने साँच्चै नै क्वालिटी एजुकेसन भन्छ नि अहिले होइन, साँच्चीकै सार्थक बाल सिकाइ हुन्छ। र त्यो पढाउने शैली पनि प्र्याक्टिकल्ली हुँदै जान्छ, पढ्ने विद्यार्थीलाई सहज, टिचरहरूलाई सहज र अभिभावकलाई झन् सहज हुने चाहिँ एउटा माध्यम बनेर चाहिँ अलिकति शैक्षिक गुणस्तर चाहिँ कायम भएर चाहिँ एउटा शैक्षिक जगतमा चाहिँ फर्को मार्छ कि मार्न सकिन्छ कि भन्ने चाहिँ आशा जगाएको छ। त्यसले म खुसी छु। 2-3 महिना अघि चाहिँ भीमसेन थापा गाउँपालिकाको लगभग 36 स्कुलका सबै इसिडीका टिचरहरूलाई चाहिँ ट्रेनिङ दिएको थियौँ, 6 दिने तालिम दिएको थियौँ। त्यो चाहिँ हाम्रो खास 15 डेजको प्रोग्राम हो टोटलमा। अनि पहिलो चरणको 6 दिन सिद्धायौँ र 6 दिन सिद्धाइसकेपछि उहाँको स्कुलमा चाहिँ केही चेन्जेसहरू छ भनेर हाम्रो प्रिन्सिपल सरहरूले पनि भन्नुभएको थियो। अब एक किसिमको तालमेल मिलाउनुको लागि कि टिचरले एउटा काम गरिरहेछ, प्रिन्सिपलहरूले सपोर्ट गरिदिएन भने त हामीले गर्न खोजेको काम त कम्प्लिट भएन। सो तसर्थ उहाँको टिचरहरूले चाहिँ के गरिराख्नु भएको छ त अथवा किन गरिराख्नु भएको छ भन्ने किसिमको कुरा प्रिन्सिपलले पनि बुझोस् र टिचरहरू बिच एक किसिमको छ नि राम्रो सम्बन्ध होस् भन्नुको लागि चाहिँ हामीले उहाँहरूलाई पनि त्यो बुझाउनुको लागि चाहिँ यहाँ बोलाएको हो। र त्यसको साथै यहाँ आउनुभएका प्रिन्सिपलहरूले चाहिँ यहाँको प्री स्कुल, हाम्रो स्कुलहरूको क्लासरुममा पनि बस्नुभएको छ र धेरै कुराहरू जानिसक्नुभएको छ। आफ्नो विद्यालयमा फर्केर चाहिँ उहाँहरूले सक्ने परिवर्तनहरू ल्याओस् भन्नुको लागि चाहिँ हामीले यो तालिम आयोजना गरेका हौँ। यहाँ देखिसक्नुभएपछि उहाँले एक किसिमको हामीले अब त्यहाँ गएर के गर्न सक्छौँ त भन्ने एउटा लामो लिस्टहरू बनाउनु भएको छ। आफ्नो आफ्नो स्तरबाट गर्न सक्ने कुराहरू चाहिँ हामीले यो गर्छौँ यहाँबाट फर्केर भनेर एक किसिमको प्रतिबद्धता जस्तै पनि जाहेर गर्नुभएको छ। यसलाई हामीले सकारात्मक मानेका छौँ। 2 अर्थले सकारात्मक छ। एउटा चाहिँ हाम्रो भगिनी सम्बन्ध पनि हो, हुनेले नहुनेलाई सहयोग गर्ने कुरा एउटा। अर्को चाहिँ राम्रो सिप र दक्षता हासिल गरेका चिजबाट हामीले हाम्रा गाउँमा चाहिँ त्यो सभ्यताको के भाग लाने, यो त युनिभर्सल कुरा हो, उनीहरूले गरेको ग्लोबल कन्सेप्ट हो, त्यसलाई हाम्रो लोकल कन्सेप्टमा कसरी एड्याप्ट गर्न सकिन्छ भनेर साथीहरूसँग छलफल गरेको हो। र त्यसैको एउटा पार्टको रूपमा अहिले प्रधानाध्यापकज्यूहरूलाई चाहिँ हामीले यहाँको एक्सपिरियन्स सेयरिङको लागि ल्याएका छौँ। उहाँहरूको जम्मा बेसिकली 2 कुरा पाइयो मैले फिडब्याक लिँदा। हामी दिनदिनै फिडब्याक लिन्छौँ, बेलुका उहाँहरूसँग सेयरिङ मिटिङ पनि छ। त्यो मिटिङमा उहाँहरूको भनाइ के छ भने यसको 10% मात्रै गऱ्यौँ भने पनि हाम्रो गाउँमा चाहिँ पुग्छ, किनभने हामीसँग अथाह साधन स्रोत छ, लोकल साधन स्रोत छ। यहाँको जस्तै ठ्याक्कै कस्मेटिक नगरिकन पनि लोकल साधन स्रोतलाई हामीले प्रयोग गऱ्यौँ भने गर्न सक्छौँ। हामीसँग साधन स्रोतै नभए हुनाले चाहिँ हामी बिग्रिया हिँड्नेछौँ भन्ने खालको चाहिँ अनुभूति, त्यो अनुभूति चाहिँ सबभन्दा ठुलो सिकाइ हो भन्ने मैले बुझेको छु। होइन, यस अहिले चाहिँ हाम्रो गाउँपालिकाको समन्वयमा रातो बङ्गला फाउन्डेसनले चाहिँ भीमसेन थापा गाउँपालिकाभरिका सबै विद्यालयहरू चाहिँ अब्बल बनाउने, सबै प्रधानाध्यापकमा नाम राम्रो नेतृत्व क्षमताको विकास गर्ने र समग्रमा गाउँपालिकालाई नै स्मार्ट गाउँपालिका, नमुना गाउँपालिका, सबैभन्दा अब्बल गाउँपालिका शिक्षाको क्षेत्रमा चाहिँ उत्कृष्ट बनाउने भन्ने हिसाबले चाहिँ हाम्रा विभिन्न कार्यक्रमहरू लागू भएको छ। एउटा रुम टुरिटले लागू गरेको छ, अर्को चाहिँ चिल्ड्रेन अफ द माउन्टेन भन्ने संस्थाले नि काम गर्न सुरु गरेको छ। त्यस्तै यो रातो बङ्गला फाउन्डेसनले पनि त्यसमा सहकार्य गरेको छ। यसमा चाहिँ यहाँ चाहिँ प्रजीवलाई ल्याएर चाहिँ धेरै थ्योरिटिकल कुराहरू पनि सिकाउने अनि उहाँहरूले चाहिँ हाम्रा प्राइमरी लेभलका इसिडीका शिक्षकहरूलाई पनि सिकाउनु भएको छ। उहाँहरूले शिक्षकहरूलाई सिकाएको कुरा चाहिँ विद्यालयमा चाहिँ शिक्षकहरूले प्रयोग गर्नुभयो कि भएन
भन्ने कुरो चाहिँ मोनिटरिङ गर्नको लागि र त्यसलाई चाहिँ आवश्यक पर्दाखेरि चाहिँ प्रधानाध्यापकले उनीहरूलाई फिडब्याक दिन सकुन्, त्यसलाई चाहिँ अझ राम्रो बनाउन सकुन् भन्ने हिसाबले चाहिँ प्रधानाध्यापकलाई ती सबै कुराहरूकोमा चाहिँ जानकारी दिने, त्यही सम्बन्धी तालिम पनि दिने र अलिकति नेतृत्व क्षमताको पनि विकास गर्ने र भौतिक पूर्वाधारदेखि लिएर विद्यालयको कक्षा कसरी पढाउने, कक्षाहरू कसरी सञ्चालन गर्ने, सिट बस विद्यार्थीका कक्षामा चाहिँ सिटिङ एरेन्जमेन्टहरूदेखि लिएर अब अरू अतिरिक्त क्रियाकलापहरू कसरी सञ्चालन गर्ने, भएका आफूसँग भएका साधन र स्रोतहरूलाई चाहिँ उच्चतम रूपमा कसरी प्रयोग गर्ने भन्ने किसिमका चाहिँ यो हामीले चाहिँ विद्यालय भर्ना गऱ्यौँ। अरू नमुना विद्यालय पनि हामीले हेरेका छौँ। हेर्ने क्रममा चाहिँ हामीलाई चाहिँ के ज्ञान हुँदो रहेछ त्यसले भने, यो भएका साधन स्रोत पनि जति हामीसँग भएका धेरै यहाँ जस्तो सुविधा सम्पन्न त छैन, तर नभए पनि हामीसँग भएका साधन स्रोतहरूलाई पनि हामीले उच्चतम रूपमा प्रयोग गर्न नसकिरहेको अवस्थामा त्यसलाई चाहिँ कसरी प्रयोग गर्न सकिँदो रहेछ त भन्ने कुरो चाहिँ धेरै सिकाइ चाहिँ हामीलाई भएको छ। अनि फेरि बालबालिकाहरूलाई चाहिँ ट्याक्कै कसरी उ गर्ने त, समायोजन गराउने, उनीहरूसँग कसरी चाहिँ क्रियाकलापमा चाहिँ केन्द्रित गराउने, बालमैत्री वातावरण कसरी सिर्जना गर्ने, बच्चाको चाहिँ मनोभावना कसरी बुझ्ने, त्यसरी चाहिँ कसरी साइकोलोजिकली ट्रिट गर्ने भन्ने कुरा पनि यो तालिमबाट चाहिँ हामीले चाहिँ धेरै कुराहरू चाहिँ सिक्ने अवसर पाएका छौँ र त्यसलाई चाहिँ हामी चाहिँ कक्षा कोठामा विद्यालयमा लगेर प्रयोग पनि गर्छौँ आफ्नो तर्फबाट र शिक्षकहरूलाई पनि हामीले जानेका कुराहरू सिकाउँछौँ, तालिम दिन्छौँ र कक्षा शिक्षण प्रभावकारी बनाउन र हामीसँग भएका साधन स्रोतलाई चाहिँ भौतिक साधन स्रोतलाई पनि पूर्ण रूपमा सदुपयोग गर्न चाहिँ हामीले धेरै ज्ञानहरू सिकेका छौँ, त्यसलाई कक्षा कोठामा विद्यालयमा प्रयोग गर्छौँ। यो भीमसेन थापा गाउँपालिका र रातो बङ्गाल फाउन्डेसनको जुन साझेदारी कार्यक्रम गत प्रोग्राम गत वर्षदेखि नै सुरु भइरहेको थियो र यो आर्थिक वर्ष अन्तमा रातो बङ्गाल फाउन्डेसन र भिस्ता गाउँपालिकाको जुन भिस्ता गाउँपालिकाको सामाजिक विकास समितिको तर्फबाट प्रत्येक विद्यालयका प्राध्यापक, सामाजिक विकास समितिका साथीहरू र हाम्रो गाउँपालिका अध्यक्ष समेत हामी 21 गते यहाँ प्रवेश गरेका थियौँ। यसको लक्ष्य चाहिँ के छ भने विद्यार्थीलाई बालकक्षादेखि को सुरु कक्षादेखि नै बालबच्चाहरूलाई चाहिँ सिकाइ कसरी सिकाउन सकिन्छ र त्यो सिकाइ परिवर्तन गर्न के अरे सुरु गर्न सिकाइ सुरु गरे चाहिँ कसरी परिवर्तन छ, यो रातो बङ्गाल चाहिँ फाउन्डेसनले यहाँ अध्ययन अध्यापन गराएको छ र त्यो अनुसार हामी त्यसलाई परिवर्तन गरेर प्रधानाध्यापक मार्फत र स्त्री कक्षा शिक्षकहरू पनि केही साथीहरू आउनु भएको छ, त्यो मार्फत चाहिँ परिवर्तन गर्नको लागि हामीले यो कार्यक्रम राखेका हौँ। अब यसले अब भन्दाखेरि हामी बाल कक्षालाई हामी जति पहिला अलि शिक्षा शिक्षण सिकाइमा जति बाल कक्षाको लागि जुन शैक्षिक सामग्रीहरू कमी थियो र कक्षा कोठा व्यवस्थापन कमी थियो र कक्षा कोठालाई व्यवस्थित पार्न रात बङ्गलाले सबै बाल कक्षालाई चाहिँ कार्पेटिङ र त्यहाँ त्यो शैक्षिक सामग्रीहरू सिकाउने खेल काठका सामग्रीदेखि आवश्यक सबै सामग्रीहरू पुर्याइदिएको छ र त्यसलाई प्रयोग गरेर त्यहाँ बाल कक्षा शिक्षिका मित्रहरूले चाहिँ त्यो सिकाइलाई अगाडि बढाएकै महसुस मैले पनि गरेको छु। रातो बङ्गला फाउन्डेसनको आर्थिक अवस्था यहाँको भौतिक अवस्थालाई हेर्दा त्यहीसँग कल्पना गर्नलाई हामी त्यति हामी सन्तुष्टजनक रूपमा हामी सक्छौँ भने त छैन, तैपनि भएको भौतिक संरचनालाई विचार गरेर जुन भइरहेको सब चाहिँ विद्यालयका भौतिक संरचनालाई व्यवस्थापन समिति शिक्षक स्टाफहरू र प्रधानाध्यापक र त्यो स्त्री कक्षा शिक्षकहरू मिलेर काम गर्न लाग्यो भने यसलाई कक्षा कोठाको व्यवस्थापन गर्न चाहिँ हामी यो गाउँपालिकाबाट वडाबाट पनि सहयोग गरेर बाल कक्षालाई चाहिँ उच्च स्तरमा अगाडि बढाउनुपर्छ, शिक्षा स्थिति अगाडि बढाउनुपर्छ भन्ने हाम्रो पनि धारणा भएर जुन विद्यालयका प्राध्यापकहरू पनि त्यसमा विश्वस्त हुनुभयो भने बाल कक्षाका शिक्षक मार्फत यो कक्षालाई चाहिँ सानो रूपमा अगाडि बढाउन सक्छ सकिन्छ भन्ने मेरो पनि आशा छ र म पनि सामाजिक विकासको तर्फबाट सबै स्त्री कक्षाहरूलाई व्यवस्थापन गरेर व्यवस्थित पारेर यो जुथा गाउँपालिकाको बाल कक्षा र त्योभन्दा माथिका स्त्री कक्षादेखि लिएर माथि सबै कक्षाहरूलाई व्यस्त रूपमा सञ्चालन गर्नलाई हामी भौतिक संरचना पुरा गर्न भिसुथाउ गाउँपालिका सामाजिक विकास समिति लाग्ने र प्रधानाध्यापक साथीहरूलाई पनि त्यो अनुसार अगाडि बढाउन हामी लाग्ने पत्र जारी हामी गर्ने जुन यो आगामी बजेटमा पनि केही यो सही सामग्रीको लागि तयारीका साथ अगाडि बढ्न गाउँपालिका शिक्षा समिति लाग्ने पत्र जारी गर्ने। रातो बङ्गला विद्यालय अब यो चाहिँ सहरी क्षेत्रमा रहेको विद्यालय, काठमाडौँ उपत्यका सुविधा सम्पन्न ठाउँमा रहेको विद्यालय, यहाँका साधन स्रोत सुविधा देख्दा जे होस् परिवर्तन नै देखेँ मैले, राम्रो नै रहेछ, व्यवस्थापनहरू मिलाइएको नै रहेछ।
यहाँ भएका के राम्रा अभ्यासहरू हामीले हेर्यौँ होइन, कक्षा व्यवस्थापन अनि त्यहाँ सामग्रीहरूको व्यवस्थापन जस्ता कुराहरू जुन हामीले हाम्रो ठाउँमा पनि गएर गर्न सक्नेछौँ, ती कुराहरू चाहिँ गर्छौँ हामी, गर्न सक्षम भएको छौँ। तालिमले त्यो सिप चाहिँ हामीलाई प्रदान गरेको छ र केही कुराहरू त हामीले यहाँ भएका अभ्यासहरू हाम्रो साधन स्रोतले भ्याएसम्म सम्भव भएसम्म हामीले गरि पनि राख्यौँ, योभन्दा अगाडि पनि गर्ने प्रयासहरू गरेका पनि छौँ। अब यो तालिमले चाहिँ योभन्दा पनि थप प्रयास गर्नलाई हामीलाई पक्कै पनि सहयोग गर्छ। यसरी ग्रामीण भेगमा रहेका विद्यालयहरूमा समय सापेक्ष शिक्षण पद्धतिको अनुसरण भएमा शिक्षाको गुणस्तर बढ्ने थियो कि? भीमसेन थापा गाउँपालिका र रातो बङ्गला फाउन्डेसनको यो लगानी बालुवामा पानी नबनोस्। गाउँका शिक्षकहरू राजनैतिक पार्टीको झोला बोकेर राजनीति मात्रै गर्छन् भन्ने आरोपलाई झुटो साबित गर्न भीमसेन थापालाई अझै एक वर्ष हेर्न पर्ने देखिन्छ। शैक्षिक ब्युरो, काठमाडौँ।